नेपाल कपडा उद्योग संघका अनुसार नेपालमा वार्षिक लगभग तयारी पोसाक 15,000 मिटर र अन्य पोसाक गरी 3 खर्ब रुपियाँ बराबरको खपत हुने गर्छ, जसमध्ये स्वदेशी उद्योगीले वार्षिक 10 अर्बको उत्पादन गर्दै आएको छ। भन्सार विभागको तथ्याङ्कले गत आर्थिक वर्ष 2075-76 31,82,86,00,000 कपडा आयात भएको थियो। संघकै अध्ययन अनुसार वैधानिक रूपमा जम्मा 41,82,00,000,000 मात्रै कपडा खपत हुन्छ, जुन खपत हिस्साको मात्रै 5% हो। आयात भइरहेछ तपाईँको लगभग 40 अर्बको, 40 अर्ब जतिको आयात मूल्य छ, त्यसको भन्सार जोड्दा 50 अर्ब हो, 10 अर्ब भन्सार र मूल्यवृद्धिकर जोड्दा 50 भयो र 10 हाम्रो भन्दा 60 अर्ब, 3 करोडको जनतालाई हामीले त्यसलाई भागा गर्दा 2,000 रुपियाँको वैधानिक आयात अथवा उत्पादन देखियो। माग 15,000, आपूर्ति 2,000, के हो यो? भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 एक महिनामै 4,75,00,000,000 रुपियाँको तयारी पोसाक आयात भएको छ। पछिल्लो समय न्यून बिजगीकरणमा कडाई गरेसँगै वैधानिक तौरबाट पनि केही हिस्सा बढेको छ। अझ दशैंलाई लक्षित गरी व्यापारीहरूले आयात गर्ने गरेकोले पनि यो तथ्याङ्कमा बढी देखिएको छ। 90 दिनको मूल्यलाई हामीले एउटा रेफरेन्स मूल्य लिन्छौँ, हाम्रो विभागको सिस्टममै हुन्छ अब अहिले मूल्याङ्कन सिस्टम, 3 महिनापछि हामी त्यसलाई अपडेट गर्छौँ र 3 महिनाभित्र आएको मूल्यको नजिक आयो भने त्यो मूल्य उहाँहरूको चाहिँ ठिकै रहेछ भनेर हामीले मान्छौँ, तर त्यसमा धेरै किसिमको चाहिँ तलमाथि भयो भने के हो भनेर उहाँहरूलाई सोध्छौँ, किन घट्यो भनेर सोध्छौँ र उहाँहरूले त्यसको उचित पुष्टि दिनु भएन भने थप मूल्य कायम गरेर जाँच पास हुन्छ। धागो उत्पादनमा भने नेपाल आत्मनिर्भर उन्मुख छ, तर 10% मात्रै नेपाली बजारमा खपत भई 90% निर्यात हुन्छ। अर्कोतिर अवैध कपडा आयातले स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न सकेको छैन। सरकारले निर्यात स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गर्न भन्दै चालु वर्षको बजेटमा भ्याटमा दर्ता भएका कपडा उद्योगलाई विद्युत महसुलमा 50% छुट र बैङ्क कर्जामा 5%ले ब्याज अनुदान दिने व्यवस्था पनि गरेको छ। सबभन्दा बढी चाहिँ तपाईँको चोरी पैठारी भएर आउने सामानै टेक्सटाइल जन्य हो, कपडा जन्य वस्तु नै हो, गार्मेन्ट होस्, हुजुरी होस्, निटिङ होस्। त्यसको समस्या के छ भने त्यसमा सबै किसिमका मान्छेहरू लागेको छ, त्यो ल्याउनको लागि सबै किसिमका मान्छेहरू लागेको छ। धेरै केसेसहरूमा हेर्दाखेरि इभन पोलिटिकली कनेक्टेड भएका चाहिँ एकदमै नजिक भएका मान्छेहरू पनि लागेको चाहिँ अवस्थाहरू अगाडि आएको छ। आर्थिक वर्ष 2075-76 सबैभन्दा बढी चीनबाट 22 अर्ब रुपियाँको आयात भएको छ भने भारतबाट 8,42,00,000,000,000 आयात छ। त्यस्तै अस्ट्रेलिया 20,00,000 र अफगानिस्तानबाट 8,000 रुपियाँको कपडा आयात भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।